चाहिँ म घटाउँछु यसलाई। कति राम्रो हेर्नुहोस् न, मलाई एउटा फोटो पनि खिच्नु मलाई अहिले। हेलो नमस्ते, वेलकम टु ममताज एसेन्स। यहाँहरू सबैलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ नि मैले तपाईहरु समक्ष घरैमा कसरी दही बनाउने भन्ने सानो भिडियो लिएर आएकी छु। हामीले चाहिँ नि दही घरमा सजिलैसँग बनाउन सकिन्छ। दही बनाउनको लागि चाहिँ नि हामीलाई चाहिने सामग्रीहरू दुध हो र दही लिनुपर्छ। आज चाहिँ नि मैले दही चाहिँ नि होल मिल्कको दही चुज गरेको छ। यो चाहिँ नि हाम्रो दहीको बिउ हो। यो दुधमा मिक्स गर्नुपर्छ पछि, र दुध पनि होल मिल्क नै युज गरेको छ। मैले लिएको छ होल मिल्क दुध युज गरेको छ, लिएको छ आज। होल मिल्क लिनको कारण चाहिँ नि होल मिल्कमा चाहिँ नि क्रिम पनि हुन्छ, अनि भरे दुध पकाउनु चाहिँ नि बाक्लो हुन्छ, अनि बाक्लो दुध चाहिँ नि भरे दही जम्दा दही पनि बाक्लो र एकदम राम्रो हुन्छ। यदि तपाईलाई होल मिल्क चलाउन मन छैन भने सेमी स्किम पनि युज गर्न सक्नुहुन्छ। सर्वप्रथम चाहिँ नि दुध उमाल्नु पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर ससप्यान लिएको छ, अनि यसमा चाहिँ नि हालेर दुध मजासँग उमाल्नुपर्छ। पहिला चाहिँ नि उमाल्दैछु, अनि कति उमाल्यो कतिको छ भने आज झन्डै 2.5 लिटर जति दुध मैले आज उमालेको छ। अनि अहिले पछि चाहिँ नि मैले यो दुध चाहिँ नि यहाँनिर सेट गर्ने, हामीले चाहिँ नि यो बोलमा सेट गर्ने, अनि बाँकी चाहिँ नि 4 कपमा पनि सेट गर्ने हाम्रो डेजर्टको लागि भनेर प्लान गरेको छ। दुध अब उम्लिन थालेको छ, चलाइदिउँ मजासँग। अनि यो दुधलाई एकदम राम्रोसँग उमाल्नुपर्छ, अनि एकछिन पकाउनु नि पर्छ। आगो अलि सानो गर्नु पर्यो। माथि हाल्न थाल्यो। दुध मजासँग पाक्दैछ। अझै म अलिकति घटाउँछु यसलाई, अलिकति तल घटाएर बल्ल दही बनाउने अर्को प्रोसेसमा जाँदैछु। कति राम्रो देखेको हेर्नुहोस् त दुध। क्रिमी खालको दुध छ यहाँनिर। यसरी कस्तो राम्रोसँग उम्लिरहेको छ। बबल हेर्नुहोस् न। दुध चाहिँ नि मजासँग पाकिसकेको छ। हेर्नुहोस् त कति तल घटिसक्यो, मजासँग सेटल हुँदैछ तल। अनि अब यो पाकेको दुधलाई सेलाउन दिनुपर्छ। अनि सेलाउन दिँदा चाहिँ नि अब यो 40 डिग्री जतिसम्मको भएपछि बल्ल हामीले दही मिसाएर चाहिँ नि दही बनाउने प्रक्रिया अपनाउनुपर्छ। अघि पकाएको दुध मनतातो हुने गरी सेलाइसकेको छ। अब चाहिँ नि नेक्स्ट फेजमा चाहिँ नि मैले यो दही चाहिँ नि बिउ हो, यो दही बिउ हो। अनि 2 ठुलो चम्चा चाहिँ नि मैले यहाँ मिक्स गरिदिने, मजासँग यसरी मिक्स गरिदिने। अनि यो दही पनि रुम टेम्परेचरमा राख्नुपर्छ, डाइरेक्ट फ्रिजबाट राख्ने होइन। मैले अघि नै निकालेर राखेको हो यो। सो अलिकति म बेसी हाल्छु, 2.5 चम्चा जस्तै हालेँ मैले यहाँनिर। रुम टेम्परेचरमा राखेको दही हो यो। अनि योसँग दुध र यो राम्रोसँग मिक्स गर्ने, अनि घोल्दिने। यहाँ अलिक कम्ती भएको चाहिँ नि दुधको तर हो, किनभने मैले होल मिल्क पकाएको थियो अघि। यसरी राम्रोसँग मिक्स गर्ने दही र दुध। अनि अब चाहिँ नि यो मिक्स भइसकेको छ। अब सेट गर्नको लागि चाहिँ नि मैले यो बोलमा राख्दैछु, अनि साथै मैले चाहिँ नि यो 4वटा बोलमा चाहिँ नि हाम्रो डेजर्टको लागि यो 4वटा बोलमा पनि छुट्टै भर्दैछु। र यहाँ भरौँ अब।
यसरी यति भर्छु म। अनि यो सबै भरिसकेपछि चाहिँ नि यो दुधलाई चाहिँ नि न्यानो ठाउँमा राख्नुपर्छ। झन्डै 7 देखि 8 घण्टासम्म चाहिँ नि सेट हुन्छ। तर म युकेमा चाहिँ नि यो फर्स्ट टाइम बनाउँदैछु मैले। म त्यो पनि हेर्दैछु कति घण्टा लाग्छ भनेर। त्यही अनुसार तपाईहरुलाई अहिले बनेपछि समयको पनि म जानकारी दिन्छु कति लाग्छ सेट हुनलाई कति लाग्छ भनेर। भयो 4वटा चाहिँ नि यहाँनिर सेट भइसकेको छ। अनि बाँकी चाहिँ नि मैले यो ठुलो बोलमा सेट गर्छु। यो ठ्याक्कै पर्फेक्टली फिट भयो मेरो। अब मेरो यो चाहिँ नि तयार भइसक्यो। अब सेट गर्नको लागि चाहिँ नि मैले यो ठाउँ चुज गर्दैछु यहाँनिर, किनभने अहिले बाहिर घाम पनि लागिरहेको छ, घाम पनि आउँछ। अनि अहिले एकछिनपछि इभिनिङमा चाहिँ नि यो मुनि रेडिएटर हिटर छ, हिटर पनि आउँछ र हिटरले पनि तातो हुन्छ र सेट हुन हेल्प गर्छ। हिजो मैले चाहिँ नि यो दही सेट गर्नलाई राखेको थियो अनि मैले हिजो इभिनिङमा सेट गर्न छोडेको थियो। मैले चाहिँ नि रातभरि राखेँ अनि आज बिहान हेर्दा चाहिँ नि एकदम राम्रोसँग दही सेट भएको रहेछ। हेर्नुहोस् त एउटा हल्लेको छैन। दही यसरी सेट भएको रहेछ, एकदम राम्रोसँग सेट भयो। अनि मैले डिजर्टको लागि हामी कपमा छुट्टै खाने भनेर नि राखिदियो। हेर्नुहोस् कस्तो राम्रोसँग सेट भएको छ। यता 4वटा यसरी सेट भएको छ। जब तपाईहरुले यो दही चाहिँ नि सेट गर्नलाई राख्नुहुन्छ त्यो बेला चाहिँ नि तपाईहरुले समय राख्नुपर्ने चाहिँ नि झन्डै 8 घण्टा चाहिँ नि कमसेकम राख्नुहोस् र तपाईहरुले चाहिँ नि चेक पनि गर्दै गर्नुहोस् सेट भछ कि भएन भनेर। हिजो चाहिँ नि म मेरो गार्डनमा गएको थियो अनि थोरै स्ट्रबेरी टिपेर ल्याएको थियो। हेर्नुहोस् न दही कति राम्रोसँग बनेको छ। हजुरहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ। र आजको मेरो यो दही बनाएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई फिडब्याक दिनुहोला र मलाई सधैँ हेरेर सपोर्ट गरिदिनु होला। थ्याङ्क यू सो मच।